त अब हामीहरू जाँदैछु दोकान के लिनु भन्दाखेरि हजुरलाई देखाउँछु त हिँड्नुहोस् होला हामीहरू यो लिनु गएको थियो आजको डिनर हाम्रो चाहिँ लोकल कुखुरा बनाएर खाने हो डिनरमा चाहिँ यो पक्छ यो लोकल कुखुरा फोन हेरी हेरी लसुन अदरक छिल्नु हुँदैछ फोनमा पनि के हेर्छ भन्दाखेरि चाइनिज के ड्रामा हेर्छ के त यहाँ मेरो टमाटर अनि प्याज रेडी भइसक्यो अब मसला फिर्छु यसमा हाल्छु यो धनिया पाउडर अनि जिरा अनि त्यसपछि यसको नाम चाहिँ चिकन मसला यहाँ मैले हालिदिइसकेँ हल्दी अब यसमा पानी हालेर मिक्स गर्छु सबैलाई अनि अलिकति पाउडर मिर्च हालिदिन्छु अनि यहाँ छु लसुन अदरक अनि त्यसपछि यहाँ अब मैले फ्राई गरिदिन्छु प्याज अब हालिदिने यो लसुन अदरक त्यसमा अनि त्यसपछि यसलाई मजाले एकछिन फ्राई गर्ने फेरि यो एकछिन फ्राई गर्ने बादमा हालिदिने हाम्रो यसमा मसला अनि यहाँ मैले अहिले मसला पनि हालिदिइसकेको छु अब यसलाई एकछिन भुटेर यसमा हालिदिने टमाटर त्यो बाइकमा हिँडेर अब यो मेरो मसला भी रेडी भइसकेको छ अब यसमा हालिदिने मासु कतिको यहाँ एकदम टेस्टी रेडी भयो हाम्रो आजको सब्जी आज झोल नखाने यस्तै खाने अब हालिदिने यो धनिया हुन्छ त साथीहरू आजको भिडियोमा यति नै फेरि भेटौँ न नयाँ भिडियोको साथ बाई बाई